नाम अर्जुन खनाल इस निस्ति गाउँपालिकाको योजना तथा प्रशासन शाखा प्रमुख कुर्मा विगत दुई वर्षदेखि कार्यरत छु। निस्ति गाउँपालिकाको विगतको करिब करिब पाँच वर्षको अवधिमा भएका मुख्य कामहरू भन्नुपर्दा आर्थिक विकासतर्फ निस्ति गाउँपालिकामा कृषि तथा पशु क्षेत्रमा चाहिँ धेरै नै विकास भएको छ। कृषि क्षेत्रमा चाहिँ निस्ति गाउँपालिकाले एकवटा दुई पकेट क्षेत्र विस्तार गरेको छ। त्यस्तै गरी निस्ति गाउँपालिकाको वडा नम्बर तिन झिरुवासमा नयाँ प्रयोगको रूपमा अलैँची खेतीको रूपमा पनि पकेट क्षेत्र विकास गर्ने प्रयत्न गरेको छ। यसै गरी हाम्रो पशु क्षेत्रमा बाख्रा तथा हाम्रो बङ्गुर पालनमा चाहिँ निस्ति गाउँपालिका आत्मनिर्भर मात्र होइन कि अहिले गएको 2078-79 हाम्रो दसैँमा करिब 1 करोड रुपियाँको चाहिँ हाम्रो बाख्रा चाहिँ चितवन तथा पोखरामा चाहिँ हाम्रो निर्यात भएको थियो। यस लगायत हाम्रो बाख्रा क्षेत्रमा चाहिँ हाम्रो निस्ति गाउँपालिका चाहिँ आत्मनिर्भर भएको छ। यसै गरी हाम्रो आर्थिक विकासमा हाम्रो सामाजिक क्षेत्रमा चाहिँ हाम्रो निस्ति गाउँपालिकामा अहिले हाम्रो हालसालै मात्र 1500 हाम्रो हस्पिटल निर्माणाधीन रहेको छ। करिब करिब हाम्रो यो 30 महिनामा सकिने प्रोग्राम रहेको छ भने हाम्रो वडा नम्बर एकमा भवन बनिसकेको छ स्वास्थ्य चौकीको। त्यस्तै गरी हाम्रो वडा नम्बर तिनमा रहेको छ, हाम्रो वडा नम्बर छमा पनि रहेको छ भने हाम्रो वडा नम्बर दुईमा चाहिँ हाम्रो बन्ने क्रममा रहेको छ, टेन्डर भएर प्रक्रियामा गइसकेको छ। यसै गरी हाम्रो शिक्षामा पनि हाम्रो निस्ति गाउँपालिकामा 12 मावि स्कुलहरू रहेका छन् जसमा चाहिँ हाम्रो भवनको चाहिँ कमी रहेको छैन। यस सँगसँगै हाम्रो चाहिँ शिक्षा क्षेत्रमा चाहिँ अब पूर्वाधारको कमी नभएको सन्दर्भमा चाहिँ अब यसको हाम्रो शैक्षिक हाम्रो स्तर चाहिँ अब उकास्नको लागि चाहिँ हाम्रो सङ्घीय सशर्त लगायत हाम्रो निस्ति गाउँपालिकाले पनि ठुलो मात्रामा चाहिँ लगानी गरेको छ। अनि यसै गरी हाम्रो निस्ति गाउँपालिकामा पूर्वाधार क्षेत्रमा चाहिँ ठुलो प्रगति भएको मान्दछु म आफै पनि। निस्ति गाउँपालिकाबाट गाउँपालिकाको कार्यालयदेखि वडा कार्यालयसम्म जाने बाटोहरू चाहिँ विस्तार भएको छ, जसमा चाहिँ 6 मिटरको बाटो बनाउने भन्ने हाम्रो गाउँसभाले नीति तथा कार्यक्रममै तय गरेको थियो। गाउँपालिकादेखि हाम्रो वडा कार्यालयसम्म जाने बाटोहरू चाहिँ 6 मिटरको बनाइएको छ भने अनि गाउँदेखि टोलदेखि वडा कार्यालयसम्म जाने बाटोहरू चाहिँ 4 मिटरको भएको छ। अनि यसै गरी हाम्रो बेलडाँडादेखि हाम्रो मित्यालसम्मको बाटो पनि स्तर उन्नति भइसकेको छ। यसै गरी हाम्रो सडक क्षेत्रमा नै हाम्रो सङ्घीय अनुदानबाट हाम्रो मित्यालदेखि जलुके पनि स्तर उन्नति हुने कार्यहरू हुनेछ, यस वर्षमा चाहिँ सम्पन्न हुनेछ। यसै गरी हाम्रो खानेपानी क्षेत्रमा पनि ठुलो प्रगति भएको छ। लुम्बिनी प्रदेश र निस्ति गाउँपालिकाको एउटै स्लोगन एक घर एक धारा भन्ने कार्यक्रम चाहिँ सञ्चालन भएको छ, जसमा चाहिँ हाम्रो करिब करिब 90% चाहिँ हामी चाहिँ एक घर एक धारा नजिक छौँ। यस वर्ष पनि आर्थिक वर्ष 2078-79 पनि एक घर एक धारालाई चाहिँ फोकस गरेर हामीले करिब करिब 7 करोड चाहिँ हामीले खानेपानी क्षेत्रमा चाहिँ लगानी गरेका छौँ। यसै वर्ष चाहिँ गएको आर्थिक वर्षमा हाम्रो चाहिँ जुरे लिफ्टिङ खानेपानी सम्पन्न भएको छ, अर्चलेमा चाहिँ अर्चले लिफ्टिङ खानेपानी र धोबला लिफ्टिङ खानेपानी सम्पन्न भएको छ भने अहिलेको हाम्रो आर्थिक वर्षमा 3 समपूरक योजनाहरू लुम्बिनी प्रदेश सरकारसितको समपूरक योजनाहरू चाहिँ 3 1,40,00,000 लुम्बिनी प्रदेशको र निस्ति गाउँपालिकाको पनि 1,50,00,000 गरेर चाहिँ सम्पूरक योजनाहरू खानेपानीमै हाम्रो सञ्चालन हुनेछ। यसै गरी हाम्रो सङ्घीय सरकारसितको हाम्रो म्याचिङ फन्डमा निस्ति गाउँपालिकाको वडा नम्बर 4 झ्यालटुङमा खेल मैदान प्रदेश स्तरीय खेल मैदान प्रदेश स्तरको खेल सञ्चालन हुने तरिकाले खेल मैदान बनाएका छौँ। यसै गरी हाम्रो संरचनाको कुरा गर्नुहुन्छ भने निस्ति गाउँपालिकाको आफ्नो प्रशासकीय भवन मुख्य प्रशासनिक भवन निस्ति 4 झ्यालटुङमा निर्माणाधीन रहेको छ भने वडा भवनहरू पनि वडा नम्बर 3 वडा नम्बर 6 र वडा नम्बर 7 पनि निर्माणाधीन अवस्थामा रहेको छ। यति नै हो मुख्य काम, विशेष त गरी मगर संस्कृतिको जगेर्ना गर्ने र निस्ति गाउँपालिकालाई चाहिँ आत्मनिर्भर बनाउँदै समुन्नत गाउँपालिकामा स्तरोन्नति गर्ने यस गाउँपालिकाको मूल ध्येय रहेको छ। यस्तो छ, विगतको 5 वर्ष अगाडि चाहिँ मानव विकासमा पनि कमी नै रहेको पाउँछु मैले।
शिक्षा क्षेत्र जब मिस्ली गाउँपालिकाको स्थापना 2073 सालमा भयो त्यसपछि हाम्रो शिक्षा स्वास्थ्य लगायतका अन्य सूचकहरू पनि स्थानीय तहको अधिकार क्षेत्रमा परेको हुनाले चाहिँ मिस्ली गाउँपालिकाले शिक्षा स्वास्थ्य लगायतका अन्य सूचकहरूमा पनि लगानी गरेको र त्यो लगानीको प्रतिफल चाहिँ छिट्टै नै यो मानव विकास सूचकाङ्कमा कस्तो हुन्छ भने छिट्टै नै प्रतिफल नदेखिने हुँदाखेरि यसको चाहिँ देखिने क्रम चाहिँ अबको कम्तीमा 3-4 वर्ष चाहिँ लाग्ने अपेक्षा गर्छु मैले। खानेपानी चाहिँ निस्ती गाउँपालिकामा एकदमै कमजोर अवस्था हो। तपाईँले धेरै ठाउँमा छ राम्रो हुँदैछ भन्नुभयो। कति प्रतिशत मानिसहरूले अहिले खानेपानी उपयोग गर्न पाएको छन्? अहिलेको अवस्था के छ खानेपानीको? खानेपानीको अवस्थामा भन्नुपर्दाखेरि निस्ती गाउँपालिका विगत 4 वर्ष अगाडि चाहिँ न्यून अवस्थामै रहेको पाउँछु म। तर हाम्रो गएको 3 वर्षमा चाहिँ खानेपानीमा धेरै लगानी भएको छ। लिफ्टिङ खानेपानी होस् या ग्राभिटी फ्लो खानेपानी होस् त्यसमा चाहिँ हाम्रो करिब करिब 80%भन्दा बढी जनताहरू चाहिँ खानेपानीको पहुँचमा पुगेको हामी आकलन गरेका छौँ। 80% मानिसले अहिले खानेपानी चाहिँ खान पाछन् पिउन पाछन् भन्नुहुन्छ। तपाईँहरूले यो भनिरहँदा अब निस्ती गाउँपालिका यसै पनि देख्दा मगर समुदाय जनजाति समुदायको बाहुल्यता भएको ठाउँ, यहाँ चाहिँ अन्डा कुखुरा मासुजन्य पदार्थहरू आत्मनिर्भर छ भनेर भन्ने गरिरहेछ तपाईँहरू, तर निस्ती गाउँपालिकाले यसलाई घोषणा गर्न अर्थात् यसलाई चाहिँ औपचारिकता दिन सकेका छैनन्? किन, के भइरहेछ यसको? हाम्रो प्रोग्रामहरू अब कन्टिन्यू रहेको छ। जस्तो निस्ती गाउँपालिकाले हेफर प्रोजेक्ट मार्फत चाहिँ 3 वर्षको साझेदारी गरेको छ, 3,54,00,000 समथिङमा हाम्रो चाहिँ सम्झौता भएको छ। त्यो प्रोजेक्ट सम्पन्न भइसकेपछि मात्र हामीले चाहिँ घोषणा गर्नेछौँ। यसमा चाहिँ हामीले हाम्रो जुन टार्गेट थियो त्यो टार्गेट चाहिँ अगाडि नै मिट भएको हो कि भन्ने हामीलाई आभास भएको छ। भनेपछि तपाईँहरू चाहिँ आत्मनिर्भर छौँ भन्नुहुन्छ? हजुर, हाम्रो मासुमा चाहिँ हामी आत्मनिर्भर छौँ, मासु अन्डा। यहाँबाट पहिलाको तुलनामा तुलनात्मक रूपमा अहिले माइग्रेसन बसाइसराईको अवस्था कस्तो छ? बसाइसराईको अवस्था चाहिँ अब निस्ती गाउँपालिकामा आउने भन्दा पनि जाने नै बढिरहेको छ। पूर्वाधारको कमी र कस्तो भन्दाखेरि शिक्षाको लागि पनि अब निस्ती गाउँपालिकामा जनताको हिसाबमा चाहिँ अलिकति शिक्षाको स्तर कम नै हो कि भनेर उहाँहरू चाहिँ यहाँ निस्ती गाउँपालिकादेखि रामपुर नभए हाम्रो तराईको क्षेत्र आर्मकला चितवनतर्फ चाहिँ माइग्रेसन हुने रहेको छ। तर यसलाई पनि हामीले रोक्नको लागि प्रयास गरिरहेका छौँ। विद्युत चाहिँ निस्तीमा अत्यन्तै बढी संवेदनशील कुराको रूपमा उठिरहेको अवस्था छ, यसको बारेमा तपाईँ के भन्नुहुन्छ? विद्युतको सन्दर्भमा हामी निस्ती गाउँपालिका हाम्रो जनप्रतिनिधि लगायत हामी कर्मचारी पनि संवेदनशील छौँ। तपाईँलाई सूचनाको रूपमा जानकारी गराउनु पर्दा हामी भदौ महिनामा क्षेत्रीय कार्यालय रूपन्देही र हामी केन्द्रीय कार्यालय काठमाडौँमा पनि गएका थियौँ र निस्ती गाउँपालिकाको विद्युतीकरणको सम्बन्धमा हामीले त्यहाँ गएर छलफल गरेका थियौँ। त्यसमा चाहिँ कस्तो भयो भन्दा निस्ती गाउँपालिकाले वडा नम्बर 1 र 2 पनि आफैले लगानी गरेको 3 करोड रुपियाँ निस्ती गाउँपालिकाको आफ्नै कोषबाट चाहिँ खर्च भएको र हाम्रो यो त्यसबाहेकका वडाहरूमा चाहिँ पहिला नै लाली गुराँसबाट चाहिँ टेन्डर भएर सम्झौता भएर काम सम्पन्न हुनुपर्नेमा ठेकेदारको लाभर भएको कारणले गर्दाखेरि अहिलेसम्म सम्पन्न नभएको भन्ने हामीलाई चाहिँ जानकारी भयो। अब के गर्ने त, अब ठेकेदारले धोका दियो भने निस्ती गाउँपालिका अध्यारो हुने त भन्ने प्रश्न गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने ठिक छ, हामी 61 ठेकेदारलाई चाहिँ हामीले समय दिन्छौँ भनेर यही हाम्रो मङ्सिर 2078 मङ्सिरमा शान्त सम्बन्धमा चाहिँ हामीले समय मागौँ भनेर एउटा लिखित हस्ताक्षर भएर नै साझेदारी भएको थियो क्षेत्रीय कार्यालय बुटोलमा। त्यो अब मङ्सिर मसान्तसम्ममा केही प्रगति त भएको छ, सम्भवतः फेरि अब एकचोटि यो मसान्त सकिएपछि पुसमा चाहिँ निस्ती गाउँपालिकाको टिम नै फेरि क्षेत्रीय कार्यालयमा जान्छ र हाम्रो निस्ती गाउँपालिकामा कसरी बिजुली बाल्ने विद्युतीकरण गर्ने भन्ने सन्दर्भमा फेरि छलफल भएर यस वर्ष चाहिँ हामीले टुङ्ग्याउने भनेर लागि परेका छौँ। त्यसो भए यो वर्ष उज्यालो निस्ती बन्छ? बन्छ, धेरै ठाउँमा भइसकेको छ। वडा नम्बर 6 पनि धेरै ठाउँमा भइसकेको छ। वडा नम्बर 4 यो मित्याल क्षेत्रमा पनि अहिले विद्युतीकरण भइसकेको छ र केही क्षेत्रमा वडा नम्बर 7 बाँकी छ, 4 केही क्षेत्रमा बाँकी छ, 3 केही क्षेत्रमा बाँकी छ। यसमा चाहिँ हामीले जनप्रतिनिधि अब हाम्रो नागरिक समाज हामी कर्मचारी आफै नै हामीले चाहिँ अब क्षेत्रीय प्रसारण कार्यालय रूपन्देही र हाम्रो केन्द्रीय कार्यालयलाई चाहिँ हामीले चाहिँ झगझगाउने
गरेका छौँ, फेरि एकचोटि जान्छौँ र निजदेला चाहिँ उज्यालो निजदी बनाएर छाड्छौँ भन्ने हामीले सङ्कल्प गरेका छौँ। अन्तिममा भन्नै पर्ने केही थियो कि? भन्नै पर्नेमा तपाईँले निजदी गाउँपालिकाको बारेमा सोधिदिनु भएकोमा धन्यवाद छ। भन्नै पर्दाखेरि निजदी गाउँपालिका विगतमा जस्तो भए पनि अब अगाडि बढ्दैछ, यसको लागि चाहिँ सम्पूर्ण नागरिक समाज, पत्रकार, सम्पूर्ण नागरिकहरूको हामीलाई चाहिँ सहयोगको अपेक्षा छ। हामी चाहिँ निजदी गाउँपालिकालाई समुन्नत गाउँपालिका बनाएरै छाड्छौँ भन्ने हामीले सङ्कल्प गरेका छौँ। यसको लागि चाहिँ निजदी गाउँपालिकाले 5 वर्षको आवधिक योजना तयार गरेको छ र 5 वर्षपछि 2082 सालसम्म निजदी गाउँपालिका कस्तो हुनेछ भनेर हामीले परिकल्पना गरेको छौँ। यसको लागि चाहिँ साथ सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद।